डोजर भन्ने साथै काठमाडौँमा चाहिँ सुकुम्बासी बस्ती हटायो जस्तै पालेनको डोजर भन्ने प्रसङ्ग आइराख्दाखेरि यता पनि धराना पनि सुकुम्बासी बस्ती हटाउने हो कि अव्यवस्थित घटाएर हटाउने हो कि अब अरू के काम हुँदैछ यो डोजर ब्याकहो लोडर रोलर बाटो के काम हुँदैछ सडकहरू अहिले युद्ध स्तरमा मर्मत सम्हारहरू हुँदैछन् हजुर है नयाँ सडकहरू बनाउने काम पनि अब हाम्रो सुरु हुन्छ र के अरे प्रदेश र सङ्घबाट चाहिँ सशक्त अनुदान अन्तर्गत बनिने सडकहरू अब सुरु हाम्रो चाहिँ त्यो होइनै चाहिँ नै हाल्छ त्यसका लागि मैले ताकेता गरिराखेको छु म चाहिँ अन्तिम समयमा मात्रै गर्ने भन्ने खालको मान्छे होइन हजुर म चाहिँ पुरै तपाईँको चाहिँ नै यो उसमा लागिरहेको छु त यो अहिले हामी सडक निर्माण मर्मत सम्हारमा अहिले हामी अहिले यतिखेर चाहिँ अलिक धेरै केन्द्रित छौँ हजुर अब त्यस पछाडि अब विद्यालयका कुराहरू छन् होइन अस्पतालका कुराहरू छन् अब विभिन्न छन् यो चाहिँ शान्ति सुरक्षाकादेखि लिएर सुशासन सम्बन्धी होइन सफ्टवेयरका पाठहरू पनि धेरै छन् र हार्डवेयरका पाठहरू पनि धेरै छन् अब फ्याक्ट्री सेक्टर पनि हामी खोल्दैछौँ होइन यावत कुराहरू छन् थुप्रै कामहरू छन् जुन हामी गर्दैछौँ अब अलिकति यसमा जोडिहाले डोजर भन्ने साथै काठमाडौँमा चाहिँ सुकुम्बासी बस्ती हटायो जस्तै पालेनको डोजर भन्ने प्रसङ्ग आइराख्दाखेरि यता पनि धराना पनि सुकुम्बासी बस्ती हटाउने हो कि अव्यवस्थित घटाएर हटाउने हो कि अब भन्ने हिसाबको आशंका संशय पैदा भएको थियो त्यतातिर चाहिँ अगाडि बढ्थ्यो कि बढ्दैन अब यस्तो छ म चाहिँ कस्तो छु भन्दाखेरि पहिला बसिसकेको घर भत्काउनुपर्छ भन्ने लाग्दैन मलाई तर नयाँ टहरा चाहिँ म बन्न दिन्न कहीँ कतै बन्यो भने त्यसलाई चाहिँ भत्काउने मैले आदेश दिएर धेरै ठाउँमा भत्किएको पनि छ होइन अब जति पहिलाकोले रोकेनन् होइन बसिसकेपछि अब त्यो मान्छे कता जाने भन्ने पनि हुन्छ तर नयाँ टहरा चाहिँ मैले सकभर होइन अब बन्न दिन्न भन्ने नै छ र त्यही हो अब तर सुकुम्बासी बस्ती सबै भत्काउनुपर्छ भन्ने चाहिँ छैन किनभने सबै मान्छे बाँच्न पाउने बस्न पाउने अधिकार हुन्छ आवास सम्बन्धी मौलिक हकका कुराहरू हो तर त्यसो भन्दैमा अब सरकारी जग्गालाई अतिक्रमण गरेर जग्गा बेचबिखनका जुन गतिविधिहरू भइरहेको छ त्यसलाई चाहिँ रोक लगाइन्छ पूर्णतः धरानमा पहिला जस्तो छैन धरान होइन अब पहिला जस्तो छैन कुन अर्थमा छैन भन्दाखेरि अब सरकार जस्तो छ है सरकार जस्तो छ र म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई कुनै दबाब पनि छैन किन सुकुम्बासी बस्तीलाई अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नको लागि महानगरले केही प्रक्रियाहरू अगाडि बढाएको त्यसमा त अब त्यही हो लगत सङ्कलन गरेर हामीले चाहिँ अब आयोगलाई बुझाउने काम हाम्रो होइन लगत सङ्कलन भइसकेको छ त्यसलाई चाहिँ नि अब हामीले चाहिँ नि सिस्टममा लगाएर तपाईँको एप्लाई गर्ने हो हजुर र भूमिहीनहरूलाई चाहिँ नि हामीले धनी पूर्जा वितरण गर्ने र चाहिँ नि अव्यवस्थित बसोबासीहरू जुन छन् सबै मान्छे भूमिहीन छैन हो कहीँ कतै ताप्लेजुङमा तेर्थुममा होइन धनी पूर्जा जग्गा भएका मान्छेहरू छन् त्यस्ता मान्छेहरूलाई चाहिँ अव्यवस्थित बसोबासी भन्छन् ती बसोबासीहरूलाई चाहिँ अब त्यो सरकारी तपाईँको चाहिँ रेट अनुसारको जग्गा होइन उनीहरूले चाहिँ त्यो तिरेर जग्गा किनेर धनी पूर्जा दिने भन्ने प्रावधान पनि छ जे होस् करको दायरामा ल्याउने हाम्रो भरमजदुर कोसिस रहन्छ तर यो सबै कुरा चाहिँ अब स्थानीय तहको मात हातमा रहँदैन मेरो हातमा रहने भने त म त अस्ति सकिनँ त्यस्तो हो है तर काम त म त राख्दैन धरानमा पनि केही सुकुम्बासीहरूले विभिन्न सङ्गठनहरूले विरोध प्रदर्शन गर्नुभएको थियो धरानका मेयरले नि यो कदम चाल्यो भने हामी पछि हट्दैनौँ हाम्रो बसोबास अब त्यो हटाउन पाइदिनु भन्नुभएको थियो पछि हट्ने नहट्ने भन्ने कुराहरू अब त्यो के अरे म भन्न चाहन्न हजुर तर के छ भन्दाखेरि अब म कसैको घर भत्काउँछु भनेर चुनाव लडेर आएको होइन है सबैको बाँच्न पाउने अधिकार छ तर त्यसो भन्दैमा फेरि नयाँ टहरा नयाँ बस्ती बसेको चाहिँ म ठुलो हेरी चाहिँ रहँदैन होइन त्यो छ र कहीँ कतै अब बाटाको साइजहरूको कुराहरू भए त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्छु म चाहिँ र त्यो अर्थमा चाहिँ अब सरकारले आफ्नो गर्छ र मैले तपाईँलाई अघि भने म स्वतन्त्र भएको कारणले मलाई कसैको कुरा सुन्नु छैन एउटा कुरा के बुझ्नु भने हर्क साम्पाङको कोही सल्लाहकार छैन अचम्म लाग्छ छ तर साँच्चै देखिँदैन तर त्यस्तो मैले युज गरेँ सबै श्रमदान भएको र सबै त्यसले गर्दाखेरि अब मलाई कसैले चाहिँ भन्ने कुरा छैन र त्यसरी चाहिँ अब हामी गइराखेका छौँ हामी
मेरो साथसँग यहाँका स्थानीयहरू प्रत्यक्ष रूपमा आफ्ना गुनासोहरू राख्दै हुन्छ हाम्रो वडा दक्षिणज्यू हुनुहुन्छ यहाँ फोटो खिच्नेहरू यहाँ फोटो खिच्नेहरू बिचारा नानीहरू यहाँ यता खोइ फोटो एउटा हामी त जीवहरू अब हाम्रो कार्यक्रम हामी चोक मा रहेको छ त्यो कार्यक्रम चाहिँ स्वर्गीय उषा राईको सम्झनामा दीप प्रज्वलन गर्ने कार्यक्रम भएको हुनाले समय साँझ छ बजे हुन गइरहेको यस वडावासी यस चौकवासीलाई जानकारी गराउन चाहन्छु धन्यवाद र हाम्रो अभियानमा आउनुहुने सबैजना साथी बुवा बडा काका काकीहरू यो अहिले मैले सूचना जारी गरेको स्थानमा चाहिँ भानुचोकमा अहिले दीप प्रज्वलन हुँदैछ समय छ बजे हामी अब गत धरानतिरमा घटेको हाम्रो दुःखद घटना है तपाईँहरूलाई थाहै छ साथी हो त्यो घटनालाई हामीले गम्भीरताको साथ लिएको छौँ हजुरहरूले यो कुरा बुझ्नुहोस् आज हामी त्यहाँनिर मृतकप्रति चिर शान्तिको कामना गर्दै हामी त्यहाँ हाम्रो दीप प्रज्वलन गर्ने हाम्रो काम छ त्यो हामी त्यहाँ अभियान गर्दैछौँ कसैले गर्छ मैले त धेरै अघि पनि भन्दै थिएँ त्यो उसलाई कसैले गर्छ तर के चाहिँ छ भन्दाखेरि पैसा त्यो कसले गर्यो भन्ने जस्ट पाउने कुरा हो कि भन्छु क्या मलाई कि यो बिस्तारै अब यो प्रदेशै कलेक्ट गर्नु खोजेको धेरै कुराहरू चुनाव गराएको होइन देवी गाउँमा आइपुगेका छौँ हामी नमस्ते दिदीहरू नमस्ते तपाईँहरू कहाँबाट आउनुभयो ल खुसी हुनुभयो नि मेयर साहब ल्याएन भनेर अस्ति गुनासो गर्नुभएको थियो यहाँ सबैजनाले हाम्रो मेयर साहब आउनुभयो खुसी हुन्छ ठिक छ हामीले त्यो गर्दैछौँ कल गर्दैछौँ है ल